तयारीमा पनि छौँ कार्यक्रममा पनि हामीलाई आएका छौँ अब हाम्रो पिया रत्न दाईलाई अगाडि आएर एकचोटि सम्मान लिइदिनु हुन र उहाँले एउटा यो अस्पतालको लागि दस लाख रुपियाँ मैले हाम्रो संस्थाबाट उठाइदिन्छु भनेर सङ्कल्प गर्नुभएको छ उहाँलाई इन्टरनेसनल सोसाइटीको अध्यक्षलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हामीले कोरोनाको समयमा कुन सबै आश्रममा खाना बाँड्दै हिँड्थ्यौँ राति बाह्र बजे दाई म होइन हाम्रो सरोस्वर हामी पाँच छजना भएर उडेर यहाँ ल्याएर उरेर हामीले होइन अनि यो कपडाहरू दिने होइन यहाँ ल्याएर सुत्न नपाएकालाई सुताइदिने हामीले कम्बल दिने यहाँ मात्र नभएर हाम्रो हुम्लामा आगो लागि हुँदा पनि दाइ पुग्नु भएको थियो होइन कैलालीमा भनौँ न एकचोटि पहिरो जाँदा पनि दाइ पुग्नु भएको थियो नेपालको कुनै पनि कुनै पनि गाह्रो फिरो परेकोमा दाइ नभएको ठाउँ पनि छैन दाई अन्तर्राष्ट्रिय रूपमा धेरै ठाउँबाट सम्मानित पनि हुनुहुन्छ अनि दाइलाईमा हामीले हेर्दै हिँड्दैदेखि धन्यवाद दिन चाहन्छौँ हामीलाई पोखराबाट या नभए पनि मेरो तर्फबाट भए पनि पठाइदिनु भन्ने डक्टर सन्तोषले होइन मैले पाँच हजार पाँच सय पचपन्न भन्नुभएको छ उहाँ जस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ कोही अमेरिकाबाट कोही अस्ट्रेलियाबाट कोही बुटोलबाट कोही चितवनबाट हामीले सहयोग गर्छौँ हामीले बिरामीहरूको उपचार गर्छौँ भनेर भन्नुभएको छ अनि स्पेस आजको यस कार्यक्रमलाई आफ्नो कार्यक्रम सोचेर हामीलाई अस्ट्रेलियाबाट हामीलाई यस कार्यक्रमको लागि विनय कुमार शर्मा र दिपा पाठक शर्माको तर्फबाट रु एक लाख दुई हजार दुई सय चौन्न रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ उहाँका कोही नेपाली आफन्तहरू को हुनुहुन्छ अगाडि आएर यो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु विनय कुमार शर्मा र दिपक पाठक शर्मा जो अस्ट्रेलियामा बसेर पनि यो देशलाई साह्रै माया गर्नुहुन्छ यो देशमा केही हुनुपर्छ परिवर्तन हुनुपर्छ हामीले साथ दिनुपर्छ भन्ने सा दिनुपर भाव छ उहाँप्रति हामी सत्यभरि कृतज्ञ हुनेछौँ हजुरहरू के बुझिदिनु होला भन्दाखेरि हजुरहरू यो सात दिनको माघेमा जो जो आउनुभयो जो जोले सहयोग गर्नुभयो यो अस्पताल तपाईँहरूको हो तपाईँहरू सबैजना यसको संस्थापक हो तपाईँले दान दिनुभएको छैन भने पनि ठिकै छ फरक पर्दैन है नाम लेख्न नबिर्सिनु होला नाम सबैको टिप्नु होला सम्पूर्ण भोलुन्टियर साथीहरूले हजुरहरूले समय हुनेले समय दिनुभएको छ ज्ञान हुनेले ज्ञान दिनुभएको छ सिप हुनेले सिप हुनुभएको छ होइन दान हुनेले दान दिनुभएको छ आफूसँग जे छ त्यही दिने हो हामी पनि जिन्दगीभर हामी पचासजना डक्टर र पच्चिस सयजनाको टोली बनाउँदैछौँ हामीले डक्टरहरूको जिन्दगीभर महिनाको एक दिन हप्ताको एक दिन आएर यहाँ सेवा गर्ने त्यत्रो टोली भयो भने हामी कसैलाई धेरै बस्नु पर्दैन के र मेरो जिन्दगीभरि यहाँ कुनै पनि बेला डक्टर कमी भयो भने हामी आउनेछौँ भनेर हामीले बाचा पनि गर्न चाहन्छौँ र हाम्रो नर्सिङ टिम हुनुहुन्छ कोअर्डिनेटर हाम्रो अमृताजी अगाडि आएर एकचोटि गुरुसँग आशीर्वाद दिन पनि अनुरोध गर्न चाहन्छु उहाँले अहिले होम केयर खोलेर काठमाडौँभरि घर घरमै डक्टर नर्स सबै पुऱ्याउने कामहरू गरिराख्नु भएको छ अब उहाँले यहीँ बसेर नर्सिङको आज दस बाह्रजना साथी पनि बोकेर आउनु भएको छ भर्खरै नवविवाहित पनि हुनुहुन्छ बधाई पनि दिन चाहन्छु मलाई होइन अनि उहाँलाई चाहिँ हामी नर्सिङ कोअर्डिनेटर तर्फबाट एउटा सम्मान लिइदिनु हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ उहाँले पनि म जिन्दगीभर यहीँ खटेर सेवा गर्छु भनेर सङ्कल्प बाचा गर्नुभएको छ उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ अस्पताल चल्नलाई डक्टरले मात्र हुँदैन नर्सले मात्र नै हुँदैन हामीलाई खाना पकाउने पनि चाहिन्छ कहिले काहीँ सफा गरिदिन पनि चाहिन्छ हुन त हामी पनि सफा गर्छौँ हामीलाई त्यस्तो केही छैन काम गर्नलाई त्यही पनि कहिलेकाहीँ नभ्याउँदाखेरि है हजुरहरू सबैजनाले आइदिनु होला सहयोग गरिदिनु होला है भन्न चाहन्छौँ यसै प्रमाणपत्र लिनका लागि विनय कुमार शर्मा र दिपा पाठक शर्माको जुन, जुन नेपालमा को हुनुहुन्छ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ ल अनि यो सामान चाहिँ नारायण दाई नारायण पौडेलजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले हुनुहुन्न अहिले ल नारायण दाई आएपछि आएपछि नै सुन ल उहाँले एक लाख रुपियाँ जुन हाम्रो हुनुहुन्छ अहिले नारायण दाई र विनोद दाई नहुनुभएकै यो कार्यक्रम सम्भव थिएन होइन अब नारायण पौडेललाई अर्घाँचीमा जन्मेर हुर्केर दिनरात मिहिनेत गरेर यहाँ आएर पढाएर होटेल एउटा होटेलबाट सुरु गरेर दुईवटा तिनवटा गरी अहिले काठमाडौँ बाह्रवटा होटेलहरू खोलेर हाम्रो यो कार्यक्रमभरि हाम्रो गुरुहरूलाई खुवाउने राख्ने सम्मान गर्ने हामीलाई भरोसा दिने सबै गर्नुभएको हाम्रो नारायण पौडेल दाई हुनुहुन्छ आए चाहिँ हामीले सम्मान गर्नेछौँ अहिलेको लागि उहाँलाई एकदम एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ उहाँले गर्नुभएको सहयोगप्रति हाम्रो विनोद पौडेल विनोद दाईले पनि यति धेरै गर्नुभएको छ उहाँले सुरुमै हामीले एक रुपियाँ पनि नहुँदा पनि हामीले एक लाख रुपियाँ दिएर सुरुवात गराउनु भएको थियो यहाँ कतिखेरै खाना भएन कि टमाटर भएन कि काँक्रा भएन कि यहाँ बसिराख्नु भएको छ हाम्रो विनोद दाजु अब शब्द नै छैन उहाँमाथि बयान गर्नको लागि प्रशंसा गर्नको लागि यहाँ पनि हुन्छ उहाँको दिमाग चारतिर रह छ चा। कोही पाहुनाहरू आएर केही पाएनन् कि गुरुहरूलाई केही खाना भएन कि की, किचनमा तरकारी सकियो कि तेल सकियो कि सबै कुराहरू हाम्रो स्वयंसेवकको पनि पिता स्वयं पशुपतिनाथका पिता जस्तै हाम्रो अहिले एक एक, एक पितै भन्नुपर्छ उहाँलाई उहाँले यत्रो ठुलो योगदान गर्नुभएको छ र सम्मान भनौँ न हामीलाई यहाँ उहाँले पचास हजार रुपियाँ सहयोग पनि गर्नुभएको छ उहाँमाथि सब कुरालाई ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु हाम्रो पिना यसो अगाडि आइदिनु होला अब नेपालमा हामीले धेरैजना भेट्यौँ धेरैजनाहरूसँग कुरा गऱ्यौँ तर कुरा गर्ने त हाम्रोमा हजारौँ छन् तर पढ्दाखेरि साँच्चीकै अगाडि आएर गर्ने साथ दिने सहयोग गर्ने एकदमै कम व्यक्तित्वहरू हुनुहुन्छ त्यसमाथि पनि यस्तो एउटा महिला हुनुहुन्छ जसले नेपाली सेनामा बसेर एउटा कर्नेल जस्तो एउटा जिम्मेवारी सम्हालेर होइन एउटा आजभन्दा पनि धेरै अगाडि जतिखेर महिलाहरूलाई आर्मी पुलिस भन्ने त्यति साह्रो सोचिन्थेन त्यो जमानामा होइन हामी पनि लड्न सक्छौँ हामी पनि गोर्खालीका सन्तान हौँ हामी पनि महाकालीका सन्तान हौँ हामी पनि भद्रकालीका सन्तान हौँ हामी पनि यो देशको रक्षा गर्न सक्छौँ भनेर हामी पनि देश हाँक्न सक्छौँ देशको नेतृत्व लिन सक्छौँ भनेर सधैँभरि एकदम समाजसेवाको बाटोमा अग्रसर सधैँभरि यो देशलाई अत्यन्त माया गर्नुहुने हामी सम्पूर्ण कि प्रेरणाकी स्रोत भनौँ अनि प्राध्यापक जुन पर् कर्णेल हाम्रो चन्द्राकुमारी गुरुङज्यू जो भूपू कर्नेल हुनुहुन्छ उहाँलाई अगाडि आइदिनु हुन र सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि निकुलो निगुलुप्रेती यस कार्यक्रमका अध्यक्ष हाम्रो राजेन्द्र मल्ल र रा गुरु चैतन्य कृष्णलाई यो सम्मान प्रदान गरिदिनु हुन हाम्रो पूर्व कर्नेल पूर्व सुरु परिषद नेपाल जसले लाखौँ पूर्व आर्मी पूर्व सेना पूर्व पुलिस पूर्व इन्डियन लाउरे ब्रिटिस लाउरे सबैलाई ला सम्मान गर्नुभएको छ उहाँले आज हामीलाई पचास हजार रुपियाँ सहयोग गर्नुभएको छ उहाँप्रति हामी कोटी कोटी मोरी मोरी धन्यवाद दिन चाहन्छौँ निखिल दाई चैतन्य कृष्ण गुरु हाम्रो सम्पूर्ण गुरु होइन मा गुरु हाम्रो अध्यक्ष सबैलाई हाम्रो प्यारे दिदी हाम्रो पूर्व सुरक्षित परिषद कि संरक्षक हाम्रो चन्द्र दिदीलाई सहयोग भनौँ न सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ हजुरको यो साथ हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा र यति धेरै भनौँ न हामीलाई माया भरोसा दिलाइदिनु भएकोमा हामीलाई एकदमै एकदमै प्रेरणादायी छौँ एकदम धन्य छौँ हजुरमाथि हजुरको परिवार हजुरको समस्त सबैको खुसी मिलोस् होइन सबैभरि पवित्र होस् रोग आइ नलागोस् आइ लागे पनि हामी छौँ दिदी चिन्ता नगर्नु होला हामी सक्दो गर्नेछौँ आजको यस कार्यक्रम श्री ज्ञान विज्ञान महाज्ञ नेपाल महिमा महाज्ञमा हाम्रो एकदमै सल्लाहकार राष्ट्रकला युवाको पहिलो दिनदेखि अहिलेको दिनसम्म एक दिन पनि साथ नछोड्नुभएको कि एक दिन पनि हामीले भन्दाखेरि नाइ नभन्नुभएको कि अझै पनि एकदमै गाह्रो हुँदा हुँदै पनि एकदम हाम्रो शिविर गर्नु पऱ्यो दिदी भनेर हामीले एक दिन अगाडि राति फोन गर्दाखेरि कहाँ जानुपर्ने भन्दाखेरि न हामी नुवाकोट जानुपर्ने भन्दा लमा आउँछु भनेर नुवाकोट पुगेर सेवा नौ गर्नुहुने हामी सिन्धुपाल्चोक जानु पर्यो दिदी पहिरो गयो बाढी गयो तुरुन्तै जानु पऱ्यो हिँड्यालौँ भन्दाखेरि तुरुन्तै तयार भएर हाम्रो अगाडि आउने दिदी हुम्लामा त आगो लागि छ नि लजाम भन्दाखेरि हाम्रो बिरामीहरूको सेवा गर्न हाम्रो फिजियोथेरापी सेवासहित कलाकारसहित एकदम मल्टिट्यालेन्ट भर्सटाइल हाम्रो प्यारे दिदी सुनिता भट्टराईज्यूलाई अगाडि आइदिएर उहाँले आज एघार हजार एक सय एघार सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै उहाँलाई यो सम्मान लिइदिन अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो कलाकार पनि हुनुहुन्छ डक्टर पनि हुनुहुन्छ होइन अनि बच फेरि अब समाजसेवी पनि हुनुहुन्छ जहाँ जहिले पनि होइन एकदमै तयार हुने हाम्रो प्यारी दिदीलाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण हाम्रो मञ्च महासिन टिमहरूलाई यो सम्मान पत्र उहाँलाई प्रदान गरिदिनु हुन हाम्रो निखिल उपत दाईलाई र चैतन्य कृष्ण गुरुलाई अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण हाम्रो राजेन्द्र सर हाम्रो गुरुलाई एकदम यो साथ दिनुहुन अनुरोध गर्न चाहन्छौँ हाम्रो सुन्दर भट्टराई दिदी हाम्रो सरोज सर उहाँहरूसँग हाम्रो सायद दस वर्ष पाँच छ वर्ष भयो होला हामी सधैँ सँगै छौँ कहिले हामीले रक्तदान कार्यक्रम गर्दै हिँड्यौँ कहिले स्वास्थ्य शिविर गर्दै हिँड्यौँ कहिले कहिले साङ्गीतिक कार्यक्रम गर्दै हिँड्यौँ कहिले काहीँ सानो फिल्म बनाऊँ भनेर नि हिँड्यौँ होइन अनेक अनेक कुराहरू गर्दै हिँड्यौँ होइन कहिले गीत गाउँदै पनि हिँड्यौँ अनि उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको यस कार्यक्रमको लागि फेडरेसन अफ नेपाल स्टार्टअप बाट हाम्रो एकदमै आदरणीय व्यक्तित्व आदरणीय मित्र हाम्रो यहाँ आएर तपाईँहरूकै होस्टेल बनाउनुमा पूर्ण रूपमा सहयोग गर्छु सधैँभरि साथ दिनेछु अहिलेको लागि मैले पाँच हजार पचास सहयोग गर्छु भनेर सहयोग गर्नु जानु भएको गरेर जानुभएको छ हाम्रो सम्पूर्ण टिमलाई हाम्रो फेडरेसन अफ नेपाली नेपाली स्टार्टअपका एकदम सरोज श्रेष्ठ सरलाई उहाँहरू बाहिर जानुभएकोले यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र पाँच हजार पचास र हस्पिटल बनाइदिने सङ्कल्प पनि उहाँहरूले गर्नुभएको छ कोही एकजना आएरहरू र यो प्रमाणपत्र ग्रहण गरिदिनु होला यसका संस्थापक हाम्रो सरोज श्रेष्ठ हाम्रो जो हाम्रो पनि धेरै ठाउँमा हुनुहुन्छ उहाँ है उहाँ नभएको स्वास्थ्य छैन भन्दा पनि हुन्छ नेपालमा धेरै जसो उहाँकै नेतृत्वमा आठ हजारजनाभन्दा धेरैलाई हामीले आठ दिनको योगा शिविर गराउँदैछौँ काभ्रेमा त्यसको लागि पनि वैशाख चार गते काभ्रेमा सबैजना अब यसपछिको हाम्रो एउटा ठुलो कार्यक्रम यो पनि हो हामी चैतको चौबिस गते बाह्रको शिव र सतीको बिहा ठाउँ जहाँ विष्णु भगवान् आएर चाहिँ होइन उहाँले विष्णुलाई जालझेल जाल गरेर शिवलाई जुन बिहा गराइदिएको ठाउँ चाहिँ बाह्रमा पर्छ के हो त्यहाँ चाहिँ मेला लाग्छ चौबिस गते है चैतको त्यो चाहिँ हाम्रो एउटा जाँदैछौँ त्यहाँ ठुलो यज्ञ हुँदैछ त्यहाँ हामीले हरेक वर्ष त्यहाँ मेला लाउने एउटा परम्परा सुरुवात गर्दैछौँ हाम्रो पार्वती जन्मेको हाम्रो पर्वतको पाङमा हामीले साउन महिनादेखि हामीले त्यहाँ एउटा पार्वती गणेश शिव कुमार सबैको एउटा मूर्ति बनाएर मन्दिर बनाउँदैछौँ त्यहाँ पनि अनुरोध निमन्त्रणा गर्न चाहन्छौँ हाम्रो भक्तपुरमा अरू अरू सरहरूले पनि निमन्त्रणा गर्नुभएको छ अरू पनि कार्यक्रम छन् त्यसै गरेर राधा ढुङ्गानाज्यू होइन जोले, जोले अब एकदमै धेरै योगदान दिनुभएको छ यो ठाउँमा आएर हरेर समाजसेवी हाम्रै दिदी एकदमै एकदमै प्यारी हामी सबैकी मायाकी वन्दना भनौँ न होइन उहाँले हामीलाई ज्ञान दिनेदेखि लिएर सम्झाउनेदेखि लिएर पढ्दाखेरि साथ सहयोग गर्नेदेखि लिएर सबै कुराहरू गर्नुभएको छ एकदमै राधा ढुङ्गानाज्यू उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छौँ र हाम्रो आदरणीय व्यक्तित्व हाम्रो चैतन्य कृष्ण हाम्रो प्रमुख अतिथि हाम्रो निखिलो प्रेती दाई हाम्रो अध्यक्ष राजेन्द्र सर हाम्रो विशेष अतिथि हाम्रो महा गुरुलाई चाहिँ यो उहाँलाई सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो दिदीले यहाँ मात्र नभएर म सधैँभरि आएर सेवा गर्छु बिरामीको सेवा गर्छु कहिले कहिले भोजन ल्याएर दिन्छु कहिले कहिले नुहाउँदाखेरि मैले हामी साथमा छु भनेर जुन बाचा गर्नुभएको छ जुन साथ दिनुभएको छ यस्तै यस्तै साथले हो हामीलाई प्रेरणा मिलेको हामीलाई जोस मिलेको हामीलाई जागर मिलेको होइन हामीलाई होस मिलेको नुहाउँदाखेरि एकदम धन्यवाद दिन चाहन्छु हाम्रो स्वयं कृष्ण हुनुहुन्छ स्वयं हाम्रो राधा दिदी जस्तो प्यारे दिदी हुनुहुन्छ होइन अब हामीलाई के चाहियो र होइन स्वयं शिव जस्तो हाम्रो निखिल दाई हुनुहुन्छ होइन हाम्रो राजेन्द्र सर हुनुहुन्छ होइन राज इन्द्र भनेको राज राजा इन्द्र राजा भनेको जसले चाहिँ यो पानी पार्नु भएको छ आज खुसी भएर होइन उहाँ यस्तो पवित्र दिन छ पवित्र स्थान छ उहाँ जस्तो व्यक्तिहरूसँग साथमा हिँड्न पाइएको छ यो हाम्रो भाग्यको कुरा हो यसै गरेर हामीलाई सविता अधिकारी ज्यू एकदमै एकदम प्यारो दिदी हाम्रो अनि यो ठाउँमा आएर पहिलो दिनदेखि कर्ताको रूपमा बसिराख्नु भएको हाम्रो सभ्यता ज्यू उहाँले हामीलाई एघार सय पाँच रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ सहयोग भन्ने सानो ठुलो कहिले पनि हुँदैन एउटा केही खान नपाएर मरेको व्यक्तिलाई एउटा पाउरोटी लियो भने पुरा जिन्दगी हुन्छ भने अरबौँ भएको मान्छेलाई एक अरबको घर डोनेसन दिए पनि केही हुँदैन हामी त्यस्ता भोकालाई सहयोग गर्न चाहन्छौँ जो तिन दिनदेखि भोकै होस् हामी त्यस्ता रोगीलाई सहयोगी सहयोग गर्न चाहन्छौँ जो महिनौँदेखि रोगले पिल्सिएर मैले यो देशमा यस्ता यस्ता व्यक्तिहरू भेटेको छु है त हामी हुम्ला जाँदा हामी मुगु जाँदा हामी दार्चुला जाँदा त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई मानसिक रोगीहरूलाई एउटा बाँधेर राखिदिए सत्र वर्षदेखि हामीले भेटेर ल्याएका छौँ हामीले बत्तिस वर्षदेखि बानेर कोठाभित्र थुनेर राखेका व्यक्तिहरू भेटेका छौँ तपाईँहरू मानसिक रोगीहरूलाई कोही चिन्ता नगर्नुहोस् केही पनि चिन्ता नगर्नुहोस् हामीले माथि गोरक्षनाथमा योगशाला ध्यानशाला सहितको कुटी बनाउँदैछौँ तयार भइसकेको छ हाम्रो रत्न सर हाम्रो सरोज सर लगायतको हाम्रो महासचिव अनिल सर लगायतको टिम मिलेर त्यहाँ हामीले योग ध्यानशालाहरू पनि बनाउँदैछौँ हजुरहरू पनि कोही पनि मानसिक रोगी छ भने रोग निको हुन्छ है त मानसिक रोग भन्ने बित्तिकै पागलपन हुँदैन एक पर्सेन्ट पागलपन हुन्छ पागलपन भयो भने पनि असी पर्सेन्ट पागलपन निको हुन्छ होइन हाम्रो जुन चेतना छ एकचोटि ड्रग खायो भने सत्यभरि ड्रग खाने हुँदैन एकचोटि बिग्रियो भने सत्यभरि बिग्रिने हुँदैन एकचोटि मानसिक रोगी भयो भने सत्यभरि मानसिक रोगी हुँदैन पागल पनि असी पर्सेन्टले आफ्नो जिन्दगी आफै पाल्न पाल्न सक्छन् अगाडि बढ्न सक्छन् त्यही भएर रोगी हुँदैमा उसलाई तिरस्कार नगरौँ गरिब हुँदैमा उसलाई तिरस्कार नगरौँ हामीले मान्छेको कपडा हेरेर सम्मान नगरौँ मान्छेका भनौँ न गाडी हेरेर सम्मान नगरौँ मान्छेको घर हेरेर सम्मान नगरौँ सम्मान सबैलाई गरौँ चाहे हाम्रो अगाडि प्रधानमन्त्री आउनुहोस् चाहे हाम्रो अगाडि एउटा बिरामी भएर आउँदाखेरि चाहे हाम्रो अगाडि यहीँ भिग माग्दै गरेको जोगी हुनुहोस् या कोही पनि होइन किसान हुनुहोस् हाम्रो लागि सब जीवन बराबर हो सबैको जीवन हामीलाई उत्तिकै प्यारो हो हामीले पैसा हेरेर कसैको उपचार गर्ने छैनौँ हामीले सम्मान कसैलाई उसले लागेको कोट हेरेर गर्ने छैनौँ उसले चढेको गाडी हेरेर गर्ने छैनौँ उसको मन हेरेर गर्नेछौँ उसको आत्मा हेरेर गर्नेछौँ लागि सम्पूर्ण मानव जाति बराबर हो हामीलाई सम्पूर्ण पशुहरू बराबर हो हाम्रो जिन्दगी र कमिलाको जिन्दगी पनि बराबर हो उसलाई पनि सम्मान गर्न चाहन्छौँ एउटा गाईलाई पनि सम्मान गर्छौँ कुकुरलाई पनि सम्मान गर्छौँ गोरुलाई पनि सम्मान गर्छौँ हामी सबैभित्रको त्यो कृष्णलाई देख्छौँ सबैभित्रको शिव तत्त्वलाई देख्छौँ सबैभित्रको हामीले यो कार्यलाई यसलाई देख्छौँ भन्ने एउटा बाचा पनि गर्न चाहन्छौँ हामीले आम हाम्रो अस्पतालमा एलोप्याथी मात्र हुने छैन योगा हुनेछ ध्यान हुनेछ आयुर्वेद हुनेछ त्यति मात्र होइन भेटनेरी डक्टर पनि आज पनि आउनु भएको छ होला एक दुईजना डक्टर साहबहरू हामी यही हुनुहुन्छ होइन भेटनेरी डक्टर पनि राखेर सम्पूर्ण पशुहरूको रक्षा गर्ने हामी बाचा गर्न चाहन्छौँ सबै अधिकारी ज्यू अगाडि आइदिनु होला हाम्रो टिप्पणी निरौला ज्यू होइन हाम्रो प्यारो टिप्पणी निरोला दिदी होइन हाम्रो अगाडि आएर यो सम्मान ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ उहाँले हामीलाई रु एघार सय सम् स सहयोग गर्नुभएको छ अब हाम्रो किसान वास्तोला सर मैले अघि नै भनेको थिएँ हिजो रातभरि हामी सँगै बसेर यो देशको शिक्षामा क्रान्ति गर्नुपर्छ शिक्षामा परिवर्तन गर्नुपर्छ भन्दै थिएँ किसान बास्तोलाजी अगाडि आएर एकचोटि गुरुको माया पनि लिनुहोला हाम्रो हाम्रो शिक्षा विभागका प्रमुख राष्ट्रकला युवाका शिक्षा विभागका प्रमुख जो चाहिँ भर्खरै संसारभरि गऱ्यो र शिक्षा अगाडि बढाउनुपर्छ देश अगाडि बढाउनुपर्छ भनेर लागिराख्नु भएको छ म यो देशको शिक्षा तिन महिनामा पुरै नयाँ पाठ्यक्रम सब उथल पुथल पार्दिन्छु भनेर भन्नुभएको छ उहाँले तिस हजार रुपियाँ सहयोग गर्नुभएको छ यो मागिएका लागि हाम्रो राष्ट्रकला युवाका शिक्षा विभागका प्रमुख हाम्रो किसान बास्तोलाजी जो चाहिँ शिक्षा परिवर्तन शिक्षा सुधारे सकलो सुधार शिक्षा बिगारेर सकलो बिगाएर भनेर लाग्नु भएको छ हाम्रो हेटौडाबाट यहाँसम्म पहिलो दिनमा आएर फेरि विदेशमा कार्यक्रम परेर फेरि विदेश गएर हिजो फर्केर रा आएर रातभरि बसेर रा, अहिले हामी यो उहाँले चाहिँ यो तिस हजार सहयोग गर्नुभएको छ हाम्रो एकदम आदरणीय व्यक्तित्व हाम्रो मकवानपुर जिल्लाबाट हेटौडाबाट आउनुभएको हाम्रो शिक्षा विभाग प्रमुख उहाँलाई हामी एकदम एकदम धन्यवाद दिन चाहन्छौँ उहाँलाई हामी हृदयदेखि सम्मान पनि गर्न चाहन्छौँ उहाँले यति मात्र होइन म तिन हजारवटा स्कुलमा फ्रीमा स्कुल म्यानेजमेन्ट सिस्टम दिन्छु भनेर यहीँबाट बाचा गर्नुभएको छ उहाँलाई एकदम मुक्त कण्ठाले प्रशंसा गर्दै उहाँप्रति हामी एकदम एकदम धन्यवाद दिन चाहन्छौँ हाम्रो कृषि विभागको हाम्रो हरिभाइ पनि यही हुनुहुन्छ एकछिन उहाँलाई पनि हामी सम्मान गर्छौँ हाम्रो सबै युवाहरू छन् केही जो जागर सहित आएका छन् केही गर्छु भनेका छन् उहाँलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ यसपछि हामी यसै विषयमा केही आफ्ना विचारहरू राखिदिनका लागि हाम्रो इन्टरनेसनल युथ सोसाइटीका अध्यक्ष पियारत्नमा पियारत्न साकेज्यू जसले दस लाख रुपियाँ मैले यहाँ उठाइन्छु यो होस्टेल म बनाउँछु भनेर सङ्कल्प गर्नुभएको छ दुई शब्द राखिदिनका लागि उहाँलाई अनुरोध गर्न चाहन्छौँ त्यसपछि राजेन्द्र सर त्यसपछि हामीले आज आजको दिन भगवान् कोइराला सर बाटोमा गाडी प्लेनमा अलिअलि डिले भएर विराटनगरबाट आउन पाउनु भएको छैन तोसीमा कार्की दिदी संसदमा हुनुहुन्छ संसदमा भएर चाहिँ यहाँ आउन उहाँलाई अलिकति गाह्रो भएको छ एउटा फेरि अर्को मिटिङ के कार्यक्रम पऱ्यो अरे म राति भए पनि आउँछु म म यहाँ बसेर सेवा गर्छु बाबु भन्नुभएको छ तोसीमा दिदीलाई नि हामी एकदम धन्यवाद दिन चाहन्छौँ आउँदै हुनुहुन्छ हाम्रो यस कार्यक्रमका हाम्रो श्रीनाथ गुरु भर्खर भएको छ उहाँलाई नि धन्यवाद दिन चाहन्छौँ हाम्रो अब रत्न साक्य सर अब हाम्रो स सल्लाहकार पनि हुनुहुन्छ एकदमै उहाँलाई धन्यवाद दिँदै दुई शब्द राख्दै अनुरोध गर्न चाहन्छौँ चन्द्रादितज्यू हजुरले पनि यसपछि विचार राख्नुपर्ने हुनाले अगा भित्र आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु धन्यवाद डक्टर निकोलसजीलाई आज यो श्रीता ज्ञान विज्ञान नेपाल महिला महायज्ञ जुन सात दिन चलिरहेछ आजको समापनको दिन हो आचार्य चैतन्य कृष्णजीलाई मेरो प्रणाम म डक्टर रत्न महार्जन साक्य होइन जुन म चाहिँ यो समाजसेवी हो हामी चाहिँ यो भिचालोदेखि लिएर यही कोभिडको समयमा मेरो नाम खास कृष्ण महर्जन हो खास म पहिला लामा बनेको थियो नाम पर्यटन पछि भए थियो मङ्गलबार जन्मेकोले मङ्गल भयो नाम खास मेरो जन्ममा कृष्ण नै हो आज जुन जुन दिन पशुपतिमा मैले जुन हामी सहयोग गर्न सकेको छ महारात्री हामीले खादिनुदेखि लिएर ब्ल्याङ्केट समेत हामी यो डक्टर निकोलसँग मिलेर चाहिँ नेपालमा यो यात्रामा हामीले चाहिँ एक लाखभन्दा एक लाख साठी हजारभन्दा परिवारहरूलाई हामीले चाहिँ सहयोग गरेको छौँ निरन्तरता हाम्रो काम लागिरहेछौँ त्यस सँगसँगै जुन आज पशुपतिमा यो एउटा एउटा योजना बनाएको छ हामीले हस्पिटल निर्माण गर्ने भनेर त्यसको लागि चाहिँ हाम्रो बाचा अनुसार हाम्रो इन्टरनेसनल युथ सोसाइटीको माध्यमबाट दस लाखभन्दा बढी नै चाहिँ हामीले सहयोग चाहिँ उपलब्ध गराएर यो सफलताकरणलाई चाहिँ हामीले बाचन उपलब्ध बाचा गर्दैछौँ आज जुन यो दिनमा आज पानी परे पनि यहाँको बिहानदेखि लिएर यहाँ सबै प्रसिद्ध महाध धर्मचार्य आचार्यज्यूको यो वचन चाहिँ सुन्न पाउन सबैजना यहाँ उपस्थित भएका छौँ त्यस्तै गरिकन हाम्रो गुरुजी पनि यतै हुनुहुन्छ साथसाथै हाम्रो साथीभाइहरूलाई पनि भोलि पर्सि यस्तै पछि पनि यस्तै हाम्रो महायज्ञ गर्नको लागि हामी योजना गरेर आज यहाँ मलाई बोलाएर सानो शब्द बोलाउन सकिएकोमा बोलाउनु भएकोमा मलाई खुसी लागेको छ यति भन्दै मेरो छोटो वाक्य यहीँ अन्त्य गर्छु धन्यवाद टिको हामी कुराभन्दा पनि काम धेरै गर्न आएका अहिलेदेखि स्वास्थ्य सेवाहरू दिइरहेका छौँ अब हाम्रो सम्मानकै क्रममा यो कार्यक्रमको बारेमा र अलिकति हामीले यो झाँक्री लगायत हाम्रा स्वयंसेवकहरूलाई पनि अलिकति यो सम्मान प्रमाणपत्रको कार्यक्रम रहेको हुँदाखेरि सबैजनाले जुन सहयोग गर्नुभयो हजुरहरू सबैलाई हामी सुरुमा झाँक्रीबाट हामी सम्मान गर्न सुरु गर्नेछौँ गोपाल लामा घले घाते भित्र चियाानुभएको रहेछ त्यतिनजेलसम्म हाम्रो यस कार्यक्रमको बारेमा र यो कार्यक्रमको लागि सबैलाई धन्यवाद दिइदिनु हुन र सबैजनालाई अर्को आउ आउने कार्यक्रमहरूमा सहयोग गरिदिनु अनुरोध गर्नका लागि र औपचारिक रूपमा यो समापन कार्यक्रम सुरुवात भएको र आजैदेखि हामीले अस्पताल या शिलान्यास गरेर आजैदेखि चौबिस घन्टा हामीले सेवा सुरुवात गर्ने जुन हाम्रो कार्यक्रम रहेको हुँदा हाम्रो यस कार्यक्रमका संयोजक अध्यक्ष नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु नमस्कार स्वामी चैतन्य कृष्णज्यू आजका प्रमुख अतिथि कलाकार निखिल ओप्रेटीज्यू युथ फाउन्डेसनका अध्यक्ष निकोलासज्यू यस महायज्ञको पावन अवसरमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू दाजुभाइ दिदीबहिनीहरू आज यो युथ फर फाउनेसनले जुन किसिमको एउटा पशुपति क्षेत्रमा गरिब गुरुवा अथवा असहायहरूलाई जुन किसिमको एउटा स्वास्थ्य सेवा प्रदान गर्ने जुन समर्पण गरेको छ त्यो कार्यक्रममा मलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट निम्ताएर केही भनाइ राख्ने संयोग संयोगव गर्ने केही दान पुण्य पनि गर्ने अवसर जुन दिनुभयो त्यसको लागि हाम्रो गुरु चैतन्य कृष्ण र चाहिँ निकोलास डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै सभामा मैले यो महायज्ञको सफलताको साथसाथै यो जुन नि शुल्क हस्पिटल सेवा प्रदान गर्नको लागि मैले चाहिँ हिजो नै एउटा पाँच लाख रुपियाँको नगद मैले डोनेसन गरिसकेको छु यो संस्थाको लागि र आउने दिनहरूमा पनि मेरो व्यक्तिगत तवरले यो संस्था मार्फत चाहिँ एउटा निरन्तरताको लागि कुनै पनि संस्था निर्माण गर्न सकिन्छ तर बोल्न बोल्नेमा कार्याको पाटो फिटुलो हुनसक्छ हाम्रो नेपालमा जहाँसम्म हाम्रो यो डक्टर निकोलासको एउटा चाहिँ उहाँको एउटा विल पावर उहाँको एउटा चाहिँ भनौँ न शक्ति सम्बन्ध जुन किसिमको उहाँको खटाइ छ बोली छ व्यवहार छ धर्म कर्ममा पनि त्यत्तिकै छ डक्टरी सेवामा पनि सेवा गरिरहेछ भने यस्तो व्यक्तित्वहरूसँग मिलेर आउँदा दिनहरूमा म सहकार्य गर्नेछु र मैले पनि आफूले कमाईको केही अंश ठ्याक्कै यति एटेरोमा नहुनेकन आउँदा दिनहरूमा पनि निरन्तर रूपमा सहयोग गर्नेछु भन्ने कुरा यो सभामा राख्न चाहन्छु अहिले विशेष गरी हाम्रो मुलुकमा एउटा मानवतामा नैतिकताको कमी आएको छ जुन चैतन्य कृष्ण गुरु जस्तो महाराजहरूले विभिन्न ठाउँमा हाम्रो संस्कृति प्रवचनहरू दिएर धर्म संस्कृतिलाई बचाउने र चाहिँ ठुलालाई चैन सानोलाई मात्र ऐन नभइकन सबैलाई समान किसिमको व्यवहार हुनुपर्छ भन्ने कुरा उहाँको अभिव्यक्ति छ अब डक्टर निकोसको पनि उहाँ पनि अहिले भर्खरै भन्नुभयो हामी चाहिँ गरिब होस् या सामान्य प्रधानमन्त्री होस् एउटै व्यवहारले र डक्टरले हेर्ने कुरा कर्तव्य त्यही हो त्यो किसिमको उहाँले जुन सेवा दिने जुन एउटा अठोट गर्नुभएको छ र यसमा हामीले एउटा विभिन्न किसिमको सेक्टरमा अहिले म एउटा चेम्बर अफ कमर्सको अध्यक्षको हैसियतले पनि मैले के एउटा कुरा राख्न चाहन्छु भनेदेखि हामीले चाहिँ यो संस्था मार्फत सरकारलाई पनि यो जुन असहाय गरिबलाई चाहिँ एउटा उपचार दिने एउटा चाहिँ इतिहासमा एउटा ठुलो एउटा पुण्यको कुरा हो यसमा चाहिँ विभिन्न सङ्घ संस्था व्यवसाय प्रतिष्ठानमा चाहिँ एउटा सिएसआर भन्ने हुन्छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी आफ्नो कमाइको एक प्रतिशत पर्छ भन्ने कुरा छ त्यो पैसा चाहिँ हालसम्म चाहिँ यो इन्कम ट्याक्सले नै तानेर लगिने विधि छ चा। यसलाई चाहिँ यो नेपाली समाजलाई एउटा दरिलो बनाउनलाई गरिब गुरुवालाई पनि एउटा बलियो बनाउनलाई एउटा सामाजिक अभियानको लागि यो सिएसआर फन्ड चाहिँ हामीले यस्तो संस्थामा डाइभर्ट गर्नुपर्छ भन्ने कुरा चेम्बर अफ कमर्सको तर्फबाट पनि म पहल गर्नेछु र आउने दिनहरूमा हामीले यो सहकारीलाई निरन्तरता पाउनु पाउनुपर्दछ यो सेवा यो ठाउँमा मात्र नभई विगतमा चाहिँ बिस्तारै गएर यसलाई फिजाएर अन्यत्र पनि लग्न सकिन्छ एउटा कुनै कुनै एउटा डिपार्टमेन्टल स्टोर राख्ने एउटा साउजीले एउटा ठाउँमा खोलेर आज देशभरि फैलाए जस्तै यो स्वास्थ्य सेवा पनि देशभरि चाहिँ फैलाएर लगिनु पर्दछ र यो सेवाको लागि हामीले निरन्तरताको लागि पक्कै पनि विभिन्न विधामा रहेका अब कलाकारहरू पनि आउनु भएको छ व्यवसायिक सङ्गठन धार्मिक प्रतिष्ठान भाइ भयो जुन जुन किसिमको एउटा चाहिँ सक्ने एउटा व्यक्तित्वहरूलाई चाहिँ समावेश गराउने यसलाई निरन्तर दिनेमा हामी लाग्नुपर्छ र यो कार्यमा पक्कै पनि सबैको चाहिँ सहभागिता हुनेछ भन्ने कुरा म पूर्ण विश्वस्त छु भन्ने मेरो भनाइ राख्दै यो पावन क्षेत्र पशुपतिमा जुन महायज्ञ सुरु भएको छ यसले चाहिँ पक्कै पनि यो देशको शान्ति समृद्धिको लागि पनि कायम गर्नेछ भन्ने कुरा पूर्ण विश्वास लिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु धन्यवाद त <laughs> थाहा छ मलाई <laughs> एकदम एकदम धेरि धन्यवाद अब हाम्रो यस कार्यक्रमका सभापति अध्यक्ष नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष हाम्रो राजेन्द्र मल्ल सरले उहाँ नआउनु भएको हामीलाई हिम्मतै आउँथेन होला सायद सायद एक दिनै हामीले रिक्वेस्ट गरेको पहिला उहाँलाई थाहा पनि थिएन होइन सुरु हुँदासम्म पनि सरलाई त्यति साह्रो क्लियरै थिएन के हो कसो हो भनेर होइन हामीलाई पनि अलिकति हस्पिटल बनाउनु मन थियो या गरिब दुःखी बिरामीहरूको लागि निशुल्क उपचार हुने एउटा अस्पताल बनाऊँ भनेर या हामीले सात दिनदेखि यहाँ अस्पताल फ्री पनि गरिरहेको छौँ र आजको दिनदेखि जिन्दगीभरिलाई कोही बिरामी पनि पैसा नभएर मर्नु पर्दैन कसैलाई पनि खान नपाएर मर्नु पर्दैन किन भन्दाखेरि अब हाम्रो राजेन्द्र सर चैतन्य कृष्ण गुरु निखिल राई हाम्रो यस्तो यस्तो व्यक्तिहरू हाम्रो होम सर लगायतको टिमले चाहिँ यहाँ अस्पताल बनाउँदैछ आजैदेखि अहिलेदेखि सुरु होइन र यस्तै पुण्य क्रममा नेपालका अत्यन्त अत्यन्त उडार व्यक्तित्व हाम्रो प्रेरणाको स्रोत भनौँ संसारका सबै देशमा गएर युएनबाट कन्ट्री डाइरेक्सन गरिराख सक्नुभएका नेपालका भनौँ न युएनको अहिले भर्खरै सङ्गठन पनि बनाइसक्नुभएका हाम्रो अर्घा जिल्लाको सान भनौँ न अर्घा जिल्लाका सबभन्दा सबैभन्दा मनका धनी भनौँ होइन हामीलाई राष्ट्रका युवाका सल्लाहकार पनि अनि मेरो लागि एकदमै आदरणीय व्यक्तित्व अब अङ्कल आन्टी भने पनि हुन्छ हामीले सर भन्ने गरेको छौँ होइन हाम्रो होम छेत्री सर अगाडि आइदिनु हुन हार्दिक अनुरोध यो गुरुको एकचोटि आशीर्वाद लिइदिनु हुन उहाँ अलिकति बाहिर भएर नभए सुरु दिनदेखि कर्ता भएरै उहाँको हाम्रो तारा म्याम होइन तारा छेत्री म्याम हजुर पनि आइदिनु होला अनि हाम्रो एकदमै सर म्याम भनेको हाम्रो जिल्लामा सबैभन्दा प्रतिष्ठित यो हाम्रो यो जिल्ला मात्र नभएर हामीले सम्पूर्ण पशुको रक्षा गर्नुपर्छ भनेर अहिले वाइल्ड लाइफको प्रिभेन्सनमा संस्था खोल्नु भएको छ त्यसको अध्यक्ष होइन जुन वन जङ्गल जुन बदलले बाँदरले समस्या पारेको छ त्यसको अध्यक्ष अनि हामीलाई जाजरकोट जाँदा पनि हामी फर्किने बेलामा गाडीलाई गाह्रो हुँदाखेरि सहयोग गर्नुभएको हामी अर्घे खाँचीमा शिविर गर्दा पनि सहयोग गर्नुभएको हामी दा दाङमा घोराईमा गोर्खामा कार्यक्रम गर्दा पनि सहयोग गर्नुभएको हाम्रो युवाहरू जति पनि यहाँ आउँछन् त्यो सबैलाई हरेक बेला हरेक पटक चाहिँ हामीलाई साथ दिनुभएको एकदमै मनका धनी प्रेरणाका स्रोत एउटा अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित व्यक्तित्व हाम्रो होम छेत्री सर र तारा छेत्री म्याम आज आउनुभएको छ उहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एकदमै सुरु दिनदेखि आज हाम्रो म्यामले त यहाँ पूजा गराउने कर्ता बनाउने ठुलो चाहना थियो आज अन्तिम दिनमा आउनु भएको छ एकछिनपछि हाम्रो अस्पतालको आजदेखि हामीले निर्माण कार्य सुरु गर्नेछौँ हाम्रो सर म्यामलाई अगाडि आएर गुरुको आशीर्वाद लिइदिनु हुन र एउटा हजुरहरू रा। आइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अब हाम्रो कपिल पौडेल सर जो सुरुदेखि हामी एक ट्रेनिङ गराउनु पर्छ एउटा विज्ञको टोली एउटा युवाको टोली भरे यो देश बनाउने काम गर्नुपर्छ भनेर हाम्रो मेन मुख्य प्रेरणाको स्रोत र यो कार्यक्रममा पनि होइन निर्माण व्यवसायदेखि सबैलाई बोलाउनु भएको कपिल पौडेल सरलाई पनि अगाडि आइदिएर उसलाई आइदिनु अनुरोध गर्न चाहन्छु होम छेत्री सर हजुर अगाडि नै बसिदिनु होला भन्न चाहन्छु आजको यस कार्यक्रमलाई आफ्नो सोचेर होइन दिन रात मिहिनेत गरिराख्नुभएका भूपूराजेक परिषदका हाम्रा केबी राउत सर हाम्रो पुष्प सर हाम्रो सम्पूर्ण सरहरू होइन जसले यो कार्यक्रमलाई आफ्नो सोचेर लागिदिनु भयो हाम्रो सम्पूर्णकर्ता कर्ता माताहरू हाम्रो प्यारे दिदीहरू होइन सबैजना एकदम हजुरहरूमाथि हामी यति धेरै धन्य छौँ सायद धन्यवाद भन्नका लागि शब्द पर्याप्त हुँदैन होला एक सय आठवटा यज्ञ छन् यो पहिलो यज्ञ होइन पहिलो यज्ञमा यस्तो धेरै साथ पाइयो सफलता पाइयो भनेपछि हामीलाई अझै धेरै जोस बढेको छ जाँगर बढेको छ अब कार्यक्रमलाई औपचारिक रूपमा बढाउने क्रममा हाम्रो आदरणीय गुरु महा गुरु हाम्रो हरिप्रसाद भजगाईलाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद पहिला त म भगवान् गुरु माता पार्वतीलाई प्रणाम गर्दै यहाँ ब्यासमा विराजमान गुरुको श्री चरणमा प्रणाम गर्दै यहाँ उपस्थित सब सुन्दर सुन्दरसाथजीहरू भक्तजनहरूमा प्रणाम गर्दै र यस यस कार्य सञ्चालनका सञ्चालकर्ताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद र प्रणाम गर्दै दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद गर्न चाहन्छु म खास ठुलो व्यक्ति त होइन तर उहाँहरूको भक्तिको कारणले मलाई माृत्युञ्जय गुरु भनेर बोलाउनु भयो वा वास्तविक साँच्चिकै नै म साधक हुँ भगवान्को बीज मन्त्रको मन्त्र जब पनि साधक हुँ मैले जान्न त त्यत्रो केही जानेको छैन उहाँको एउटा अमूल्य नाम जानेर म अगाडि बढेर हाम्रो सरोजराज श्रेष्ठलाई हिजोदेखि नै उहाँले मलाई एउटा प्रेम र भाव द्या भएर मैले एउटा भगवान्को नाम यसरी जाँदाखेरि यस्तो हुन्छ भनेर केही ज्ञान दिएँ होला सायद त्यो ठुलो मान उहाँलाई उहाँको लागि चाहिँ धेरै प्रेरणा बन्यो म त एउटा साधक हुँ एउटा दास हुँ परमात्माको यसै गरी दासै बनेर बस्न पाऊँ भन्ने मेरो चाहिँ इच्छा हो किनभने भक्तिमा एउटा प्रेम होइन जस्तो हाम्रो निखिल निखिल हाम्रो कलाकार हुनुहुन्छ उहाँ सरले भन्नुभयो उहाँ एउटा कलाकार भएर पनि उहाँको एउटा चेतना भक्तिमान छ त्यसलाई म प्रणाम हृदयदेखि प्रणाम गर्दछु र किन त भन्दाखेरि उहाँ आफै नै चर्चित हुनुहुन्छ कलाकार हुनुहुन्छ तर पनि भक्तिको ज्योति यहाँ आएर दुई शब्द जगाइदिनु भएकोमा म भित्रदेखि खुसी छु र हामीले पनि भोलिका दिनमा कृष्ण भित्रै छन् हो ठिक छ जो हामीले देखेका छौँ कृष्णलाई जगाउनको लागि प्रेमी चाहिन्छ यो कुरो उहाँले गरिसक्नु गरिसक्नुभयो अब उहाँले गरिरहेको कुरो मैले फेरि दोहोऱ्याएर गर्नुपर्ने पर्छ भन्ने आवश्यकता मलाई लाग्दैन हामीभित्र कृष्ण सबैमा छन् हामी मानवमा मात्रै छैनन् पशु पन्चीमा पनि छन् ती कृष्ण सञ्चालन गरिरहेकै छन् तर उनीहरूमा ज्ञान छैन हामीमा ज्ञान छ ज्ञानको कारणले श्रीकृष्णलाई जगाउन सकियो यति भने उहाँ प्रेमको भोको हो पशुपतिनाथलाई हामी कयौँ फुलपाती दुध चढाउँछौँ कामुद्यानु गाई का उहाँसँगै छ गङ्गा उहाँकै शिरमा धारण छ हामीले एक लोटा दुध चढाएर के मान त गर्छौँ तर प्रेमको जल प्रेमको दुध चढाउन सकियो भने अवश्य नै अगाडि बढ्न सकिन्छ होला आध्यात्ममा सबैभन्दा ठुलो कुरो मैले यो यो ठाउँमा बसेर गुरुको अगाडि केही दुईवटा कुरा ठुला गर्न त अलिकति मिलिन्थेन होला तैपनि हिजो सत्यजुगमा भगवान् विष्णु भगवान् शिवलाई गुरु पूर्णिमाको दिनमा गुरु बनाउन भनेर गुरु मान्न भनेर केही विधानहरू लिएर गइरहनु भएको थियो बाटोमा जाँदाखेरि एउटा अन्ध अपङ्गा कति दिनको भोको देख्नु भएर भगवान् विष्णुले त्यो खानेकुराहरू त्यो प्रसाद त्यो भेटी सबै उसैलाई अर्पण गर्नुभयो बो। भोलेनाथमा जाँदाखेरि रित्तै हात जानुभयो भन्नुभयो प्रभु मैले तपाईँमा गुरु बनाउनको लागि सबै सामग्री बोकेर आएको थिएँ तर एउटा भोको र नाङ्गोलादेखि मैले त्यहीँ समर्पण गरेँ म नाङ्गो आएको छु हे नारायण हजुरले जहाँ समर्पण गर्नुभयो त्यो मैले पाइसकेँ त्यो भोलेनाथको एउटा परीक्षा पनि थियो होला हामीलाई यो हामी मानव जातिलाई नारायण र शिवहरू देखाएको एउटा पाठ पनि थियो होला सम्झ्यौँ र त्यसै गरी म यहाँ बसेर के भन्न चाहन्छु भने सबै गुरुहरूले गुरु गुरुले नै मार्गदर्शन गर्नु भइसकेको छ मैले के बोल्नु छ र तर आगामी दिन हामीले प्रेम बढाएर कृष्णलाई मान्यौँ भने अवश्य नै अगाडि बढिन्छ र भोलिका दिनमा प्रेमै सबैभन्दा ठुलो हो भन्दै मेरो दुई शब्द यहीँ विसर्जन गर्न चाहन्छु धन्यवाद uh, अब लगभग लगभग हामी हामी कार्यक्रमलाई अब एकदम पूर्ण रूपमा फर्मल रूपमा लाँदैछौँ समापन कार्यक्रमका लागि हाम्रो सम्पूर्ण अतिथिहरू हाम्रो होम सर हाम्रो सम्पूर्ण म्यामहरू गुरुहरू आइपुग्नु भएको छ एकदम एकदम धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण गुरुहरूलाई सम्पूर्ण आगन्तुक व्यक्तिहरूलाई आजको कार्यक्रमको का लागि हामीले आम यस कार्यक्रमको अध्यक्षता गरे ग्रहण गरिदिनु हुन यस कार्यक्रमका संयोजक सभापति नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लजीलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रो आदरणीय निखिल उप्रेती दाईलाई प्रमुख अतिथिको भूमिकामा जिम्मेवारी निभाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ यस कार्यक्रमका वक्ता एकदम यस कार्यक्रमका मेन मुख्य पात्र वक् भनौँ न हाम्रो भगवान् श्रीकृष्णको एउटा जीवित रूप चैतन्य कृष्ण जो हामीसँग हुनुहुन्छ उहाँलाई विशिष्ट अतिथिको रूपमा अतिथिभन्दा पनि विशिष्ट व्यक्तिको रूपमा आसन आसन गढ गर गरिदिनु ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो हरि बजगाई हरिप्रसाद बजगाई गुरुलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो कपिल पौडेल सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्नु सबै गुरुको नाम अनि हाम्रो होम छेत्री सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन होम छेत्री तारा छेत्री म्याम दुबैलाई अनुरोध गर्न चाहन्छौँ त्यो सँगसँगै हाम्रो यस कार्यक्रममा आइदिएर हामीलाई धेरै नै साथ दिनुभएकोमा हाम्रो गोपाल नामगाजी सरलाई एकदम अतिथि आचरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ त्यसै गरेर तिरुपति बालाजीबाट होइन जया माताजी आउनु भएको छ उहाँहरूको टिम र उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र आतिथ्यता आश्रमको ग्रहणको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ हाम्रो माताजी अगाडि आएर गुरुको आशीर्वाद लिइदिनु हुन हाम्रो सम्पूर्ण गुरुहरूलाई पनि आशीर्वाद लिइदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो यस युथ नेसन राष्ट्रकला युवाका उपाध्यक्ष सरोज श्रेष्ठजीलाई पनि आथि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो यस राष्ट्रकला युवाका संस्थापक महासचिव हाम्रो अहिलेका पनि महासचिव हाम्रो अनिल रिजालज्यूलाई अगाडि आएर आतिथ्यता ग्रहण गरे ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो रिफ नेसनका स्वास्थ्य संयोजक डक्टर मनिष रेग्मीलाई पनि आतिथ्यता असर ग्रहण ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छौँ हाम्रो आइटी विभाग प्रमुख रूपेश सरलाई पनि आतिथ्यता असट आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ त्यसै गरेर हाम्रो यस मायाज्ञलाई सफल बनाउन साथ दिनुहुने हाम्रा सम्पूर्ण गुरुहरू धर्मराज चापागाजीलाई अतिथ्य आसन ग्रहण ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ हाम्रो एकदमै अहिलेसम्म यस्तो खतरा गायक यस्तो भजन मण्डली मैले सुन्नै पाएको थिइनँ देख्नै पाएको थिइनँ सुरु दिनदेखि यहाँ आएर हाम्रो एकदमै ऋषिशरण करेल कडेल मोरङमा जन्मिएर हुर्किएर नेपालको सङ्गीतलाई माया गर्नुपर्छ बचाउनुपर्छ भनेर अवरात्र खट्नुहुने हाम्रो ऋषि शरण करेल हाम्रो गुरुलाई एकदम धन्यवाद दिन चाहन्छौँ हाम्रो एकदमै यो कार्यक्रममा एउटा भनौँ न गुरु भएर बिहानै आएर पूजा गरेर बिहानै पूजा गराउने हाम्रो ऋषि शरण करेल गुरु उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ माफी चाहन्छु थोरै म श्रीधाम शरण र ऋषि शरणमा कन्फ्युज भएको छु होइन अनि हाम्रो वृन्दावन दास गुरुलाई पनि हामीले आतिथ्यता असन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ श्रीधाम शरण सापकोटा होइन जसले चाहिँ यो यज्ञमा सहयोग गर्नेदेखि खटिनेदेखि सबै कुराहरू गर्नुभएको छ उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ श्री हरिप्रसाद कडेल गुरुलाई पनि हामी एकदम धेरै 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 होइन उहाँले चाहिँ अब सुरु दिनदेखि यहाँ आएर गुरुहरूको सेवा गर्ने खाना पकाउने खुवाउने सायद घरमा उहाँलाई खाना यति पकाउनु परेको थिएन होला बिहानै उठ्ने होइन यो सबै कुराहरू गर्ने गरिराख्नु भएकोमा उहाँले यस्तो भक्तिभाव राख्नुभयो यस्तो श्रद्धा गर्नुभयो यति धेरै माया दिनुभयो उहाँको मायाले गर्दा आज यो गेममा गुरुहरूले ए राम्रो रहेछ है युवाहरू हामीभन्दा पछाडिका युवाहरू पनि हरि जस्ता स्वयं श्री विष्णु स्वयं श्री हरि जस्ता रहेछन् भनेर हरि हरिकण्डेलजीलाई हामी हृदयदेखि मुक्त कण्ठेलले प्रशंसा गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण बाँसुरी टिम सबैको नाम ल्याउन अनुरोध गर्न चाहन्छु यो सँगसँगै आजको यस कार्यक्रमलाई सफल बनाउनका लागि भद्र कुमारी घले सदनबाट रु एक करोड बराबरको जग्गा एक रुपियाँ जग्गा काठमाडौँमा दिनुभएको छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो अस्पतालमा जुन वृद्ध सदन हुनेछ यो ओ यो वृद्ध सदन उहाँकै नाममा हुनेछ हाम्रो भाटपटेनीबाट अहिले पाँच लाख पछि पछि एक करोडसम्म म सहयोग गर्छु भन्नुहुने मिनबहादुर गुरुङ भाटपटेनीको नाममा पनि हाम्रो एउटा सदन हुनेछ त्यहाँ यसै गरेर हामीलाई सहयोग गर्नु नै तपाईँलाई गाह्रो पऱ्यो भने म छु भनेर हाम्रो मेडिसिटीको सञ्चालक आज पानी परेर र कार्यक्रमले गर्दा र इमर्जेन्सी आउनु सक्नु भएन म यहाँ आएर म सेवा गर्छु म सहयोग गर्छु भनेर उपेन्द्र महत्तोज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष हाम्रो राजेन्द्र मल्ल सर उहाँले पाँच लाख नदिनु भएको सुरुमा सायद हाम्रो यो कार्यक्रमलाई निकै गाह्रो पर्थ्यो होला उहाँप्रति पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो इन्टर युज सोसाइटीको अध्यक्ष होइन पिया रत्न साक्य उपाध्यक्ष सरोज श्रेष्ठ लगायतको टिमले होइन बिनो भनौँ न उहाँलाई दस लाखभन्दा धेरै सहयोग गर्नुभएको छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामीले यस कार्यक्रममा डक्टर कपिल पौडेलले रु एक लाख सहयोग गर्नुभएको छ होइन अनि मधु सर लगायतको विभिन्न टिमहरूले होइन सहयोग गर्नुभएको छ र यो सम्भव भएको छ अब हाम्रो यस कार्यक्रमलाई सुरुवात गरिदिनका लागि हाम्रो आदरणीय चैतन्य कृष्ण गुरुलाई एउटा गीताको श्लोक भनेर औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो प्रमुख अतिथि हाम्रो निखिलो प्रेती दाईले एउटा गीताको श्लोक भनेर यो कार्यक्रम अगाडि बढ्नेछ यो कार्यक्रम पछाडि हामी त्यहाँ अस्पताल शिलान्यास पनि अझै गर्नेछौँ हाम्रो डक्टर मनिष म मा, होइन डक्टर आयुष डक्टर हाम्रो दि, दिने दिपेश भाइ होइन हाम्रो म्यानेजरको टिमहरू हाम्रो आजैदेखि आए यहीँ बसेर सेवा गर्नेछौँ महाकालमा बसेर र आजैदेखि नि शुल्क स्वास्थ्य सेवा स्वा, पशुपतिनाथबाट भोगालाई भोजन तपाईँ जतिसुकै भोग लागेर आउनुहोस् हजुरलाई खाउने बाचा हाम्रो भयो अहिले होइन हामीले एक वर्षदेखि गरिरहेका छौँ यो काम पशुपतिनाथ किनारमै बसेर तपाईँलाई बास भएन आउनुहोस् तपाईँलाई बास हामी यहीँ दिनेछौँ पशुपतिनाथकै शरणमा कोही पनि रोगीहरू उपचार नपाएर होइन उपचार पैसा नभएर उपचारको कमी भएर तडपिन भएको छ आउनुहोस् उपचार हामी गराउनेछौँ होइन हजुरहरू पैसा छ भने फेरि उतैतिर जानु फेरि सबै हाम्रोमा आएर हामीले सक्दैनौँ होइन यो चाहिँ दिन दुखी गरिबका लागि पनि हो हो होइन त्यो भएको कारणले गर्दाखेरि हामीले बिमा मार्फत हाम्रो सहरको पर्व इन्सुरेन्स मार्फत हामीले हेल्थ इन्सुरेन्स सिस्टमलाई पनि ल्याएर सबैलाई निशुल्क यहीँ गर्ने भाषा पनि गर्छौँ तर अहिले भर्खरको लागि चाहिँ गरिब दिन दुखीका लागि हामी अस्पताल बनाएका छौँ अब हाम्रो निकिल वृद्धि दाईले श्लोक भनेर यो कार्यक्रम सुरुवात गर्नुहुनेछ हाम्रो ग्रन्थ श्लोकले यति धेरै धनी छ ती सबै उच्चारण गर्न सकिँदैन यो समापनको समयमा म छोटो हामीले सुनिराखेको भए पनि सामान्य कुरा सामान्यभन्दा सामान्य अवस्थामा नै कृष्ण निहित छन् हामी असामान्यताको अवस्थामा पुगिराख्न जरुरी छैन श्रीकृष्ण गोविन्द हरे मुरारे हेनाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हर मुरारे अब तिम्रो हरण गर्न बाँकी छ तिमी हरण गर मलाई हामीलाई लोभ लालच ईर्ष्या घमण्ड धेरै चिजले हरण गरिरहेछ अब तिम्रो हरणको आश छ हामी एउटा हरणकर्ताको हामी रिक्वेस्ट गर्छौँ र यो बिचमा एउटा सानो कुरा अघि निकोलस भाइले पनि भन्या कारणले गर्दाखेरि पनि म एउटा कुरा भन्न चाहन्छु के भने हामीमा बिमारी पनि नबुझेको कारणले हुनसक्छ प्रेमको तत्त्वको कमीले नै सबभन्दा ठुलो बिमारीको अवस्था सिर्जित हुन्छ त्यसैले अबको जुन तरिकाको अलि विपन्न वर्गको लागि सेवाको लागि हस्पिटलको जुन उद्घाटनको कुरा निकोलस भाइले गरिसके त्यसमा म एउटा चिज थप्न चाहन्छु धेरै बिमारी बिमारीमा पनि 60 बिमारी त बस सुनिदिनी मान्छे नभएर मात्रै भएको हो हामी कति कुरा गर्न चाहन्छौँ तर हाम्रो कुरा सुनिदिने कोही पनि नै छैन जसलाई हामीले प्रेमी भनेर प्रेममा डुब्यौँ उसँग पनि फुर्सद छैन कुरा सुन्ने किनभने ऊ आफै नै भौतारी रहेछ मेरो पनि कुरा कसैले सुन्दियोस् दुईजना कुरा सुनाउने व्यक्ति भएपछि दुइटैको होडबाजीमा दुइटै कुरा गरिरह हुन्छन् दुइटै बोलिरह हुन्छन् त्यहाँ सुन्ने अवस्था छैन जब सुनिदिनी हुँदैनन् अनि हामीमा एक किसिमको बिमारी आउँछ अब म चाहन्छु अबको नयाँ डक्टरहरूमा बरु दुईवटा सँगै बसौँ एउटा डक्टर सिर्फ सुन्छ मात्रै उसको समस्यालाई जब कुनै पनि समस्यालाई सुनिदिने व्यक्ति भयो भने दबाईको काम त सानो रहन्छ सुन्दा नै हाम्रो द बिमारी धेरै नै कम हुन्छ अबको हस्पिटललाई पनि हामीले यसरी सुरुवात गर्नु छ र हामीले पूर्ण विश्वास गर्नु छ श्रीकृष्णमाथि त्यही श्लोकको लागि उनले ग्यारेन्टी दिएको छन् हाम्रा नेताहरूले दिएको ग्यारेन्टी होइन विश्वास होइन यदा यदा हि धर्मस्य ग्लानिर्भव भारत त अभ्युत्थान धर्मसे तात्मानम श्रीजम्य साधुनाम विनाय च दुष्कृताम धर्म संस्था धर्म संस्थापना हामी ढुक्क हौ जब प्याप पाप व्याप्त हुन्छ नि उनी हर समय आइरहेछन् अझ पनि आउँछन् निकाल्नमा हामीले हृदयलाई नै अगाडि गर्न सक्नु पर्यो हरेक व्यक्तिभित्रको श्रीकृष्णलाई जगाउन सक्नु पर्यो कृष्ण अवस्थित त्यहीँ हुन्छन् यति भन्दै मेरो यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु गुरुजी एकदम धेरै धेरै धन्यवाद अब हाम्रो यस कार्यक्रमलाई एकदमै धेरै माया गरेर सुरुदेखि हाम्रोमा खटिराख्नुभएका पहिलो दिनदेखि सायद उहाँ अर्घा खाँचीका हाम्रा दुईजना सिताराहरू यहाँ हुनुहुन्छ एकजना भगवान विष्णुको रूप एकजना शिवको रूप भनौँ होइन अब हाम्रो एकदमै अर्घाँची जिल्लाका सान काठमाडौँमा आएर हामीलाई पहिलो दिनदेखि होटेल व्यवस्था गरिदिनु हुने हामीलाई होइन तपाईँहरूले गुरुहरू चिन्ता नगर्नु गुरुको चिन्ता नगर मलाई देऊ भनेर छोडिदिने होइन खानाको चिन्ता नगर म भाइलाई बोलाएको छु सबै कुराहरू मिल्छ तिमी हिम्मत गर भगवान्ले पुऱ्याइदिनु म छु भनेर पहिलो दिनदेखि अन्तिम चिन छ हात डो हात समाएर डोराउँदै डोराउँदै यताबाट उता उताबाट उता पुऱ्याउने हाम्रो गुरुहरूलाई माया गर्ने हाम्रो यो कार्यक्रम सफलता हुनुमा सबैभन्दा ठुलो योगदान दिनु नारायण प्रसाद पौडेलज्यूलाई पर हाम्रो जुन जसले चाहिँ यो यो कार्यक्रमको लागि एक लाख सहयोग पनि गर्नु भएको छ होइन जसले यो कार्यक्रममा पहिलो दिनदेखि अहिलेसम्म आउँदाखेरि होटेलदेखि हरेक कुराहरूको लागि उहाँले मिलाएर र यहाँ हामीलाई सहयोग गर्नुभएको छ र अस्पताल भन्दा मात्र होइन म मा चलाउँदा पनि तिमीलाई सहयोग गर्नेछु केही पऱ्यो भने भन भनेर यो मात्र होइन नेपाल मेडिकल टुरिज्मको पनि उहाँ पहिलोदेखि त्यो कार्यक्रममा नि हामी सँगै थियौँ नेपालको कुनै पनि ठाउँमा कार्यक्रम गर्न जाँदा अर्घाहँचीमा होस् कुनै पनि जिल्लामा स्वास्थ्य शिविर गर्न जाँदा चाहे सेङ्जामा होस् चाहे जुनै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई काम गर्न दिन ही दाई मिलेर गरौँ भन्दै गर्दाखेरि साथ दिनुहुने हाम्रो नारायण प्रसाद पौडेलजीलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आज हाम्रो यसका अध्यक्ष हाम्रो सभापति हाम्रो राजेन्द्र मल्ल हाम्रो प्रमुख अतिथि हाम्रो निखिल प्रेत दाई र हाम्रो आदर्णीय दुईजना गुरुहरू चैतन्य कृष्ण गुरु र हरिप्रसाद बजे गुरुलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु नारायण पौडेललाई उहाँ नआउनु भएको सायद आज यो कार्यक्रम सम्भवै थिएन होला जस्तो लाग्छ मलाई उहाँले यति हामीलाई यहाँ नराखिदिनु भएको उहाँको रामेश्वरम होटल उहाँको यो बद्रीनाथ होटेल उहाँ एउटा अर्घाँची जिल्लाबाट पढ्दै पढ्दै काठमाडौँ आएर व्यवसाय सुरु गरेर अहिले बाह्रवटा होटेल बनाएर होइन यहाँका सम्पूर्ण भनौँ न सबैलाई सहयोग गर्नुभएका एकदम हाम्रो एकदम अर्घाँची जिल्लाका सान आज सँगै हुनुहुन्छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ यसै गरेर अर्घाँची जिल्लाका अर्का सितारा होइन जसले युएनमा गएर संसारभरि घुमेर डुलेर एउटा डाइरेक्टर भएर सेवा गरेर अब चाहिँ म बुढेसकाल नेपालमै बिताउँछु भनेर काठमाडौँमै आएर यही ठाउँमा बसेर सम्पूर्ण गरिराख्नुभएका हाम्रा आदरणीय हुम सर र होम छेत्री सर र तारा छेत्री म्यामले पनि यो कार्यक्रमलाई एक लाख सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामी एकछिनमा अगाडि उहाँहरूलाई बोलाउने चाहिँ प्रमाणपत्र तयार हुँदैछ हाम्रो हुम छेत्री सर र तारा म्याम जसले चाहिँ यो कार्यक्रमलाई भव्य बनाउन अहिले मात्र होइन कुनै पनि केही पनि कार्यक्रममा उहाँहरू सहयोग नगर्नु भएको नगर्नु भएको कहिल्यै पनि छैन यही ठाउँमा हामीले साउन महिनाभरि स्वास्थ्य शिविर गरेका थियौँ एक महिनाभरि हामी यही पशुपति किनारमा बसेका थियौँ त्यतिखेर पनि सबभन्दा धेरै सहयोग र सबै कुरा मिलाउने हाम्रो होम सरले नै मिलाइदिनु भएको थियो अहिले पूर्व युएन अफिसरहरूको पनि उहाँ नेतृत्व गरेर त्यहाँबाट पनि म मिलाउँछु यो अस्पताल बनाउनमा तिमी चिन्ता नगर म सहयोग गर्छु भनेर गर्नुभएको छ उहाँलाई हामी हृदयदेखि विशेष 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 धन्यवाद दिन चाहन्छौँ हाम्रो होम छेत्री सर र म्यामलाई त्यसै गरेर यही कार्य क्रमलाई धेरै नै माया गरेर सबैजनाले सहयोगहरू गरिराख्नु भएको छ साथ दिइराख्नु भएको छ होइन यहाँबाट अस्ट्रेलियाबाट साथ दिइराख्नु भएको छ अमेरिकाबाट क्रान्ति पोखरेल दिदी एनआरएनको टिम लगायत सम्पूर्ण टिमहरूले साथ सहयोग गरिराख्नु भएको छ यही कार्यक्रमलाई एकदमै एकदमै विशेष रूपमा हामी आज भगवान् खुसी हुनुभएको छ चा, सायद राजेन्द्रको कार्यक्रम भएर होला आज पानी बर्सेको छ राज रा, रा इन्द्र खुसी हुनुहुन्छ शिव खुसी हुनुहुन्छ भगवान् विष्णु खुसी हुनुहुन्छ होइन एकदमै पवित्र दिन पवित्र भूमि भूमि सबप पशुहरूका पिता पशुपतिनाथको शरणमा आएर एउटा हाम्रो